हेलो एन्ड नमस्ते तपाईहरु आज मेरो युट्युब च्यानलमा स्वागत छ भिडियो बनाउने क्रममा आज चाहिँ म तपाईहरुको बीच सुपर सोको टीसी म्याक्स यानि इलेक्ट्रिक बाइक अहिले नेपालमा चलिरहेको बाइकको बारेमा रिभ्यू बनाउन गइरहेको छु इलेक्ट्रिक बाइक यानि कि बिजुली बाइक किन लिने त हामीले यो बाइक यसका फाइदाहरु के होला नि त आज हाम्रो मार्केटमा तेलको भाउ बढेको बढेछ पेट्रोलको तर बिजुलीको भाउ घटिरहेको छ त्यही भएर पनि यो हाम्रो लागि उपयोगी हुने भइहाल्यो दोस्रो कुरा यसको बारेमा कुरा गर्दाखेरि यो इको फ्रेन्डली अनि मेन्टेनेन्स कस्ट पनि यसको अरु बाइक हेरिकन साह्रै कमै छ यसलाई अब अरु बाइक बना जस्तो गरिरहनु परेन बनाइरहनु परेन अब यो बाइक हेरिकन अरु बाइक हेर्दाखेरि अब यो बाइकको यदि केही सामान पार्ट पुर्जा लडाएर फुटाएर बिगार्यौँ भने मात्र यसको चेन्ज गर्नु पर्यो नत्र त यो जस्तो छ त्यतिकै कुदाउन पाइहालेका छौँ हामीले न त बिग्रेला भन्ने टेन्सन छ न त केही छ पानी पनि यो पनि वाटर प्रुफै हुन्छ पानीबाट जोगाए त्यति जोगाएर डराएर लिएर हिँड्नु पनि कुनै पनि यसमा कमी कमजोरी चाहिँ देखिँदैन हामीले इलेक्ट्रिक बाइकको बारेमा कुरा त गरिहाल्यौँ अब हामी सुपर सोको टिसी म्याक्सको बारेमा कुरा गर्छौँ है त नर्मल बाइकहरूमा इन्जिन हुन्छ भने यसमा चाहिँ हाम्रो मोटर हुन्छ यो मोटरबाट अपरेट हुन्छ यो बाइक चाहिँ यसको मोटर पावर रहेको छ 3900 वाट र यसको म्याक्सिमम् भनेको चाहिँ 5000 वाट छ यसलाई चार्ज हुनलाई करिब 8-9 घन्टा लाग्छ र यो टाइममा यसले बिजुली खपत चाहिँ हाम्रो 2-3 युनिट मात्र खान्छ अनि यो कुद्छ चाहिँ कति भन्दाखेरि 80-90 किलोमिटर कुद्छ अब मान्छे कतिजना बस्ने र यसको वेटमा डिपेन्ड गर्छ त्यो कुरा यसको ब्रेकिङ सिस्टमको बारेमा कुरा गर्दाखेरि यसमा डबल डिस्क छ दुवै अगाडि पनि डिस्क छ पछाडि पनि डिस्क छ र अर्को यसमा राम्रो फिचर भनेको सिबिएस भन्ने छ जसको अर्थ रहेको छ कम्बाइन्ड ब्रेकिङ सिस्टम त्यो गर्दाखेरि एउटा ब्रेक हान्दा पनि गाडीको जसरी ब्रेक लागिरहने नै भयो अब यसको ब्याट्रीको कुरा गरौँ है त ब्याट्री यसमा लिथियम आयन ब्याट्री हुन्छ जुन चाहिँ रिप्लेसेबल छ है अब हामीले जस्तै अब हाम्रो घरमा तल चार्जिङ पोइन्टै बनाउनु पर्छ भन्ने केही छैन जस्तै आफ्नो कोठा तल छ माथि गएर चार्ज गर्नु पऱ्यो भने हामीले यहाँबाट ब्याट्री निकाल्न सक्छौँ र माथि गएर चार्ज पनि गर्न सक्छौँ अब यसको डिजाइन हेर्दाखेरि क्याफे रेसर टाइपमा छ र अरू बाइकहरूमा इन्जिनमा चेन भएको जस्तै यसमा चाहिँ बेल्ट ड्राइभ हुन्छ र यो बेल्टले तान्छ यसमा चाहिँ र अरू बाइकमा बना जस्तो तेल हालिरहनु पर्ने जस्तो मोबिल हालिरहनु पर्ने जस्तो यो बेल्टले चाहिँ केही पनि गर्नु पर्दैन अब यो मेन्टेनेन्स फ्री छ अब यहाँ हिलो लाग्ला यताउता लागेर ऊ होला भने त्यो पनि टेन्सन गर्नु पर्दैन यसरी टकटक आएर सफा गर्दाखेरि यो काम भइहाल्छ सजिलैसँग र यो चेन हेरिकन यो न चुट्टिने अब तपाईँहरूलाई डर लाग्ला यो चुट्टिएला कि अब लोड जाँदा यता हुँदा त्यस्तो केही पनि हुँदैन यो लङ लास्टिङ छ अब बाइक त सजिलै छ सजिलैसँग चोरेर लान सक्ला जस्तो लाग्छ होला तपाईँहरूलाई तर यसको अलिकति युनिक फिचर बारे कुरा गरौँ है बाइक अफ छ अहिले यदि हामी अब लिएर जान खोज्यौँ भने पनि अब यो आवाज आउँछ र अब यो घिसिन थाल्छ सर यस यति गरिसकेपछि यो बाइक चोर्ने चान्स पनि भएन साउन्ड पनि आइरहेछ र यो बुट्दा पनि बुट्दैन अब र यसको टप स्पिड छ 90 किलोमिटर पर आवर हामीले त यो आफै चेक गरेरै हो हाम्रो एक्सपिरियन्स अनुसार तर यहाँ चाहिँ मिटर अनुसार चाहिँ 110 दिएको छ यसमा चाहिँ हाम्रो 3 मोड छ मोड 1, मोड 2 र मोड 3 मोड 1 40-50 को स्पिडमा कुद्छ मोड 2 60-70 कुद्छ र 80-90 कुदाउनु पऱ्यो वा स्पिड कुदाउनु पऱ्यो भने चाहिँ हामी मोड 3 सिलेक्ट गर्छौँ र यो उकालोमा कहीँ तपाईँलाई अब शङ्का लाग्ला स्वत नतान्ला कि यताउता होला होइन अहिलेसम्म मैले चाहिँ फिल गरेको छुइनँ यो कुरा यति बाइक कुदाइसकेपछि र अब यसको अर्को स्पेसिफिकेसन हेरौँ है ग्राउन्ड क्लियरेन्स भुइँ त अब कति छुला भन्ने कुरा भइहाल्यो इम्पोर्टेन्टै कुरा हो यो पनि बाइकको लागि यसको चाहिँ 198 mm ग्राउन्ड क्लियरेन्स छ यसको रेट कति चाहिँ होला तपाईँलाई त्यो कुरा नि जान्नु मन लाग्ला सोरुमले चाहिँ 489,900 दिइरहेको छ यानि कि 489,900 त्यो बाइकको प्राइस तोकेका छन् र यसको ट्याक्स तिर्दाखेरि रोड ट्याक्सहरू तिर्दाखेरि पर इयर 3000 छ र इलेक्ट्रिक बाइकहरूलाई चाहिँ 10% डिस्काउन्ट दिएको छ यानि कि 2700 पर्न जान्छ अब फेरि यसमा त मोटर छ अनि ब्याट्री छ तपाईँलाई डर लाग्यो होला फेरि मोटर बिग्रेला कि भनेर अनि ब्याट्रीमा पनि समस्या आउला कि तर सोरुमले चाहिँ हामीलाई ब्याट्रीको 3 वर्ष वारेन्टी दिएको छ र मोटरको चाहिँ यसलाई 2 वर्ष वारेन्टी दिएको छ र यो वाटर प्रुफ पनि छ अब वाटर प्रुफ भन्नेमा वाटर रेसिस्टेन्ट भनौँ न अब पानी आएर स्वाद त खनाउँदा सफा गर्दा त नर्मली केही हुँदैन तर अब पानीमै डुबाउनु भने त जे कुरा नि बिग्रि नै हाल्छ
अब यसरी अब आफूले बचाउने कुराहरू अब बचाउनु पऱ्यो इलेक्ट्रिक भन्नेमा, तर पानीमा बिग्रेला कि यताउता अलिअलि पानी हुँदो पानी पर्दाखेरि केही होला कि भन्ने कुरा चाहिँ तपाईँहरू यो कुराबाट चाहिँ ढुक्क रहनुहोस्। पानी हतपत्तभित्र छिर्दैन, अब छिर्ने चान्स पनि कम छ, र अब जानी जानी गर्न खोज्यौँ भने त जे कुरा पनि पोसिबल छँदैछ। त्यही भएर यो वाटर रेसिस्टेन्स चाहिँ छ। र अब तपाईँको मनमा अर्को प्रश्न होला, थुप्रै हामीले नेपालमा भएको इलेक्ट्रिक बाइकहरूमा नम्बर प्लेट देख्दैनौँ, यी स्कुटी लेखे हुन्छ अनि लाइसेन्स चाहिँदैन भन्ने कुरा होला, तर यो कुदाउनको लागि चाहिँ हामीलाई लाइसेन्स रिक्वायर्ड छ र यसको नम्बर प्लेट पनि हुन्छ। र अब लाइसेन्स चाहिहाल्यो भइसकेपछि त चलाउन आउनु परिहाल्यो। र बाइकको बारेमा त यति धेरै कुरा गरिहाल्यौँ, तर यो बाइक किन्न चाहिँ कहाँ जाने होला? यो बाइकको सोरुम रहेको छ एउटा लाजिमपातमा अनि अर्को लगन खेल्नु। अब चाहिँ बाइकको रिभ्यू गरौँ है, त आफ्नो एक्सपिरियन्स अनुसार यो बाइक लिएको चाहिँ 10 महिना जति भयो। लाइक हामी धेरै ट्राभल गरिसकेका छौँ, 4500 किलोमिटर जति अहिलेसम्म ट्राभल गरिसकेका छौँ। अहिलेसम्म हामीलाई काहीँ केही दुःख दिएको भन्ने कुरा छैन, अनि अहिले पनि हामी यति गाह्रो बाटो यति हाइटमा आइपुगेका छौँ मजाले सहिलेसँग। अब अरू बाइकहरू रन नहुनु भने आछौँ मजाले सहिलेसँग होइन। अब बाइकमा कुरा गर्दाखेरि सस्पेन्सनमा काहीँ लिचिक लिचिक यताउता आनन्द छ है, सस्पेन्सन सजिलैसँग काहीँ ठोकिने प्रब्लम हुने जस्तो आएन। हामी त्यो पनि डबल लोड आएको अहिले। अनि अर्को कुरो ब्रेक पनि मजाकै भनिहाल्यो अघि नै, ब्रेक पनि अहिले मजाले लाग्यो ठाउँ ठाउँमा, जहाँ जहाँ लाउनु पर्ने त्यो गरिहाल्यौँ। चक्का काहीँ पनि चिप्लेको छैन यति यस्तो बाटो हुँदाखेरि पनि, तर चक्का अलिक सानो नै छ। अब अर्को कुरा गर्दाखेरि यसको सिट त कम्फोर्टेबलै छ, तर दुईजना अलि लामो बाटो हिँड्दाखेरि चाहिँ अलिकति अप्ठ्यारै फिल हुन्छ। लामो यात्रा गर्दै छोटो यात्राको लागि सजिलैसँग त आउन सकिन्छ। सिटको हिसाबले चाहिँ कम्फोर्टेबल, तर डबल दुईजना बस्नको लागि अलि लङ राइडलाई हिँड्नको लागि चाहिँ अलिक गाह्रै छ। हामी तलबाट यति माथि हाइटमा आयौँ, पुरै अफ रोड, तर बाइकलाई हेर्दाखेरि हामीलाई काहीँ दुःख दिएन, काहीँ ढकाल्नुपर्ने अवस्था पनि आएन। हामी डबल रोडै आयौँ। अनि कस्तो भन्दाखेरि यसको मोड अनुसार तिनवटा मोड छ नि त, 1, 2, 3। अनि के चाहिँ गर्नु पऱ्यो भन्दाखेरि फर्स्ट मोड होइन, हामी सेकेन्ड मोडमा आयौँ अलिकति पिकअप नपुग्ला कि भनेर। बाइकको पावर अनुसार मलाई चाहिँ मन पऱ्यो, ठिक छ, नो कम्प्लेन होइन यो कुरामा चाहिँ। अनि चक्का पनि काहीँ चिप्लेन, हिलो अलिअलि छ, खाल्टुङ्खुल्टुङ छ, अफरोडै छ। अब यो बाइकको अर्को कुरो भन्दाखेरि कम्पनीले चाहिँ यसलाई 110 किलोमिटर/100 किलोमिटर दिन्छ एभरेज, एभरेज भन्दा पनि म्याक्सिमम् किलोमिटर कुद्छ भनेर यसको कम्पनीले 100 किलोमिटर चाहिँ क्लेम गरेको छ। तर हाम्रो एक्सपिरियन्स अनुसार मिनिमम काठमाडौँ राइडमा हिँड्दाखेरि, नर्मल डे राइडमा हिँड्दाखेरि हामीले 80-85 किलोमिटरसम्म हिँडेका छौँ है। अब उनीहरूको क्लेम एउटा हुन्छ, हाम्रो यस्तो हुन्छ। तर अब खासै अब उकालो उरालो नहिँड्ने सर र प्लेन बाटो मात्र हिँड्ने भने चाहिँ यसले अझै बढी दिन्छ। तर बाटो हेरिकन त्यस्तै त हो नि, ठाउँ अनुसार अब वेट अनुसार यिनीहरूले चाहिँ कति ब्याट्री खाने भन्ने कुरा हुन्छ, र त्यही अनुसार यो कुद्छ। अनि यसमा चाहिँ के फेयर छ, एउटा फेयर छ भन्दाखेरि लाइक अब यो किलोमिटर चाहिँ हामीले नपुग्ला कि भन्ने डर छ, त्यो चाहिँ डरै भयो। किनकि नेपालमा कहीँ पनि चार्जिङ स्टेसनहरू ठाउँ ठाउँमा छैन, अनि यहाँ पुगेपछि अब जस्तै पम्प भयो भने त ठाउँमा हालिन्छ, लिएर हिँडिन्छ। अब यसको समस्या भनेर चाहिँ रेन्ज एन्जाइटी होला जस्तो लाग्यो क्या मलाई चाहिँ, किन भन्दाखेरि जसक्क हेर्दाखेरि किलोमिटर नपुग्ला कि, मलाई यति टाढा पुग्नुपर्ने छ भन्ने आफूलाई फिल हुन्छ। तर अब कुदाइअनुसार पनि भ्यारी गर्छ यो कुरा, अब कति स्पिडमा हिँड्छौँ, कति वेट गर्छौँ। अघिदेखि म त्यही कुरा नै भनिरहेको छु।